नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काफेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। निर्वाचन आचार संहिता कार्यान्वयन हुनेमा राजनीतिक दल र सरकारवालाहरूको आशंका, कार्यान्वयन गराएरै छाड्ने आयोगको दावी। आगामी निर्वाचनमा सत्ता गठबन्धन मिलेरै जाने प्रधानमन्त्री र माओवादी अध्यक्षको प्रतिबद्धता, गठबन्धनबाट सरकारलाई अझै एकताबद्ध बनाउने दावी। नेपालमा सङ्कट उन्मुख अर्थतन्त्रलाई लिएर प्राज्ञिक वर्गद्वारा चिन्ता व्यक्त, बढ्दो महँगीले नेपाल पनि श्रीलङ्काकै लयमा बढेको भनाइ। युद्ध लम्बिँदै गएपछि रुसप्रति युक्रेन थप आक्रोशित, जवाफी हमलाका लागि तयार रहेको राष्ट्रपति जेलेन्स्कीको दावी। र करण केसीको ह्याट्रिकको मद्दतमा नेपालद्वारा PNG 37 रनले पराजित, एक खेल अगावै नेपाल अन्तर्राष्ट्रिय T20 क्रिकेटको फाइनलमा। अब पुरा समाचार। जनताको सार्वभौम सत्ताको उपभोग गर्ने विषयका रूपमा हेरिएको स्थानीय तह निर्वाचनमा यति बेला सबैको ध्यान केन्द्रित भएको छ। स्थानीय तह निर्वाचनलाई लिएर निर्वाचन आयोग र राजनैतिक दलहरूले आआफ्नो तयारी जारी राखेका बेला निर्वाचनसँग सम्बन्धित कतिपय विषयमाथि प्रश्न समेत उठिरहेका छन्। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गइरहेका बेला स्थानीय निर्वाचन अन्तर्गत उम्मेदवारहरूले गर्न पाउने खर्चको सीमा, निर्वाचन आचार संहिता, नो भोट, विदेशमा बसेका नेपालीहरूको मताधिकार लगायतका विषयहरू निर्वाचनको सम्मुखमा सतहमा आएका छन्, जसमाथि सार्वजनिक वृत्तमा विभिन्न बहस र टीका टिप्पणी भइरहेका छन्। बिहिबार निर्वाचन आयोग र नेपाल कानुन समाजले ललितपुरमा आयोजना गरेको निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा अधिकांश वक्ताहरूले निर्वाचन आचार संहिता कार्यान्वयनमा संशय व्यक्त गर्नुभयो। नेकपा एमालेका नेता बाबुराम दाहालले निर्वाचन आचार संहिता कार्यान्वयनको विषयमा विगतदेखि नै आयोग र दलहरूबीच आरोप प्रत्यारोप मात्रै हुने गरेको बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले उम्मेदवारले गर्ने भोज भतेरमा कडाई गरिनुपर्ने बताउनुभयो। टोपी त्यसैगरी चाहिँ इत्यादि त्यो चाहिँ ज्याकेट लगाएर सबै केही गर्न पाइँदैन भनेर लेख्नु भएको छ। है हामीले हेरौँ अब यो के कार्यान्वयन हुन्छ त? अब तपाईँहरूले भन्नु होला तपाईँहरूले गर्ने हो, कहाँबाट गर्नुहुन्छ तपाईँहरूले नगर्ने कसरी हुन्छ? अब यो चाहिँ यस्तो ऱ्यान्डमली कुरा गरेर तपाईँहरूले हामीलाई भन्ने, राजनीतिक दललाई भन्ने, अनि हामीले चाहिँ खै तिमीले चाहिँ तपाईँले चाहिँ यसरी स्ट्रिक्टै गर्नु भएको छैन, हामी किन मान्ने? हामीले तपाईँहरूलाई भन्ने। अनि यो बिचमा चाहिँ निर्वाचन आचार संहिता पिसिने आजसम्म हुँदै आएको। विभिन्न समिति गठन गर्नु पर्दैन। अहिले त गाउँ गाउँमा प्रहरीहरूको चौकी छ। तपाईँ मगाउनुहोस् न, उजुरी गर्नुपर्छ त्यहाँबाट कुन कुन पार्टीले कहाँ कहाँ आज भोट गरेको छ, कति गाडी दौडाएको छ। यो खाली टार्ने काम गर्ने हो भने त जे गरे पनि राम्रै लेख्नु भएको छ, त्यो प्रहरी तपाईँलाई दिन्छ। निर्वाचनलाई निष्पक्ष, स्वच्छ, भयरहित र विश्वसनीय बनाउन चुनौती रहेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका सांसद जीवनराम श्रेष्ठले निर्वाचनका बेला उपहार दिनेलाई मात्र नभई लिनेलाई पनि कारबाही गरिनुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले आचार संहिता कार्यान्वयनमा सबैको प्रतिबद्धता आवश्यक रहेको भनाइराख्नुभयो। अब यहाँ चाहिँ मैले कतिपय देशको चाहिँ आचार संहिता चाहिँ सुन्दाखेरि यो उपहार दिने लिने जुन कुराहरू छ अथवा चाहिँ रकम दिने लिने जुन कुराहरू छ त्यसमा दिनेलाई भन्दा लिनेलाई बढी दण्डित गर्ने कुराहरू पनि रहेछ। दिनेलाई होइन, लिनेलाई चाहिँ अझ बढी दण्ड हुने यो खालको पनि मान्यताहरू रहेछ। यसमा हामीले त्यो मान्यता चाहिँ यहाँ विकास भएको जस्तो चाहिँ लागेन। दिनेलाई नै यहाँ चाहिँ दण्डित गर्ने कुराहरू रह्यो। आचार संहिता मेरो प्रतिबद्धता हो। म आचार संहिता उल्लङ्घन गर्दिनँ। आचार संहिता उल्लङ्घन गरेर मलाई चुनाव जित्नु छैन, या आचार संहिता उल्लङ्घन गरेको अनदेखा गरेर चुनाव गराउनु छैन भन्ने दुईटा स्टेक होल्डर, मेजर स्टेक होल्डरहरूले यो कुरा चाहिँ प्रतिबद्धताका साथ अगाडि बढाइदिने हो भने मेरो विचारमा यसको राम्रो परिणाम आउँथ्यो होला भन्ने। निर्वाचन आचार संहिता कार्यान्वयनमाथि विभिन्न राजनैतिक दल र सरकारवालाहरूले आशंका व्यक्त गरिरहेका बेला प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता सबैको सुझावका आधारमा बनाएको भन्दै कार्यान्वयन हुनेमा आशंका नगर्न आग्रह गर्नुभयो।
यो आचार संहिता अत्यन्तै राम्रो छ। म सम्बद्ध भएको दल वा म सम्बद्ध भएको संस्था यो आचार संहितालाई पालना गर्न र गराउन कटिबद्ध छ। यदि त्यसो हो भने शङ्काको प्रति यो अलिकति अप्ठ्यारो क्वेसन मैले देखिरहेको छु। आफैले आफैलाई शङ्का गरेर आफैले आफैलाई अविश्वास गर्न मिल्छ कि मिल्दैन? प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तह निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्च बढाउनु पर्ने कुनै कारण नभएको भन्दै यदि उम्मेद्वारका लागि तोकिएको खर्च अपुग भए आयोग पुनर्विचार गर्न तयार रहेको प्रश्न पार्नुभयो। के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै? हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा। यो आचार संहितामा जे कुरा गर्न पाइन्छ भनेर लेखिदिएको छ। यो आचार संहितामा लेखिदिएको कुरा एउटा गाउँपालिकाभित्र तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भनेर कहीँ प्रमाण आउँछ भने आयोग यसमा पुनरावलोकन गर्न तयार छ। चुनावमा सिद्धान्त विचार र इमानले जितोस्, मनी र मसल पराजित होस् भन्ने आयोगको मनसाय रहेको र सोही अनुसार खर्चको सीमा निर्धारण गरिएको उहाँको भनाइ छ। साथै उहाँले आयोगलाई जाँच्नका लागि आचार संहिता उल्लङ्घन नगर्न राजनीतिक दलहरू र सरकारवालाहरूको ध्यानाकर्षण समेत गराउनुभयो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ महेश कठायत, ललितपुर। निर्वाचन आयोगले स्थानीय तहसँग सम्बन्धित कानुन तथा कार्यविधिको व्यवस्थालाई व्यवस्थित बनाउन स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गरेको छ। बिहिबार निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा यसबारेमा जानकारी दिइएको हो। त्यस्तै आयोगले निर्वाचनमा उम्मेद्वारले आफ्नो मनोनयन प्रक्रिया दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था समेत गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिइएको पनि बताउनुभयो। प्रवक्ता पौडेलका अनुसार आयोगले आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरेको छ। आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरिएको छ। कल सेन्टर सञ्चालन भएको पहिलो दिन 310 कल र दोस्रो दिन 261 कलहरूबाट मतदाताहरूको जिज्ञासा समाधान गरिएको छ। यसको लागि 1102 नम्बरको टोल फ्री नम्बर हामीले व्यवस्था गरेका छौँ। प्रवक्ता पौडेलले कल सेन्टरमा मतदाता नामावली, निर्वाचन आचार संहिता, मतदाता शिक्षा लगायतका विषयमा आम मतदाताहरूबाट जिज्ञासा आउने गरेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रममा दुवै नेताले गठबन्धनबाट सरकारलाई अझै सशक्त र एकताबद्ध बनाएर अघि बढ्ने पनि बताउनुभयो। बिहिबार रिपोर्टर्स क्लबको 24औं वार्षिकोत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी कुनै पनि अवस्थामा गठबन्धनको विपक्षमा नरहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले अप्ठ्याराहरूलाई मिलाउने काम राजनीतिक दलहरूको भएकोले आफू अप्ठ्यारासँग नभाग्ने बताउनुभयो। उहाँले गठबन्धनबाट अझै सरकारलाई सशक्त र एकताबद्ध बनाएर अघि बढ्ने पनि जिकिर गर्नुभयो। कुरा उठेको छ, गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सँगै लाने निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टी कुनै पनि हालमा जो गठबन्धन भएको छ वास्तव भनेको सबै अरू पार्टीका नेताहरूले सहयोगमा प्रयास भएका छैन। कुनै पनि हालमा चाहिँ उहाँको जो सहयोग गर्नु अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ। प्रधानमन्त्री देउवाले सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रविधिको विकाससँगै पछिल्लो समय मिथ्या र भ्रामक समाचार र सूचना पनि बढ्न थालेको प्रति दुःख व्यक्त गर्नुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशको संविधानको रक्षा गर्नु राजनीतिक पार्टीहरूको जिम्मेवारी भएको बताउनुभयो। उहाँले लोकतान्त्रिक क्रान्ति सम्पन्न गरेर नयाँ संविधान निर्माण भएको उल्लेख गर्दै यो संविधान तुलनात्मक रूपमा
राम्रो भएको धारणा राख्नुभयो। र यो तुलनात्मक रूपले राम्रो संविधान हामीले बनाएका छौँ। स्वाभाविक रूपले यो संविधान मार्फत हामीले 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेका छौँ। त्यसैले यो संविधानको रक्षा हामी सम्पूर्ण 2,92,00,000 नेपाली र उनका प्रतिनिधिहरूको रूपमा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूको निम्ति एउटा ठुलो जिम्मेदारीको विषय हो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताउनुभयो। संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन बनेको उहाँले स्पष्ट पार्नुभयो। संविधानपछि निर्वाचनतिर दिने, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा र अहिले पछिल्लो एमसिसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिरहेको बताउनुभयो। भट्टराईले विश्व राजनीतिसँगै परिवर्तित भूराजनीतिका कारण अमेरिका, चीन र भारतबीचका सम्बन्धहरूले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको इङ्गित गर्नुभयो। पछिल्लो समयमा जसरी नेपालको छरछिमेको भूराजनीति बल्लिँदो छ, विश्व राजनीति सँगसँगै भूराजनीति बल्लिँदो छ, एउटा नयाँ शीतयुद्धको छाया प्रतिछाया मडारिँदैछ। खास गरी भारत, चीन, अमेरिकाका बीचका सम्बन्धहरूले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर एउटा राष्ट्रिय समझदारी बनाउनै पर्छ। पूर्व प्रधानमन्त्री भट्टराईले लोकतन्त्रलाई अझै पनि ठिक ढङ्गले पूर्णता दिन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। 5 दलीय सत्तारूढ गठबन्धनले आसँग स्थानीय तहको निर्वाचनमा तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 5 दलीय गठबन्धनको बैठकले आगामी स्थानीय तहको निर्वाचनमा 5 दलहरू मिलेर निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा गठबन्धन एक ठाउँमा खडा रहने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा तालमेल गर्नका निमित्त अब गठबन्धनमा सहभागी दलहरूका प्रदेश स्तरीय प्रमुख, जिल्ला स्तरीय प्रमुख र गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बनाउने र उक्त संयन्त्रले आफ्नो पार्टीको विवरण बुझाएपछि स्थानीय तहको निर्वाचनमा गठबन्धनको तालमेलमा सहभागी बन्ने बताउनुभयो। राखेको स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ। मन्त्री कार्कीले बैठकमा सहभागी गठबन्धनका नेताहरूले भोलि शुक्रबार भारत भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई भ्रमण सफलताको शुभकामना दिएको पनि बताउनुभयो। भ्रमणमा प्रधानमन्त्री देउवाले नेपाल र भारतको बीचमा सरकारको मात्रै नभई जनताको स्तरमा पनि सम्बन्ध भएकोले यी सम्बन्धलाई प्रगाढ बनाउने, विकसित गर्ने र दुई देश बीचमा देखिएका समस्याहरूको हल गर्न उच्च स्तरको राजनीतिक र कूटनीतिक पहल गर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले जनताको लागि निरन्तर लडिरहने प्रतिनिधि निर्वाचित गर्नुपर्ने बताउनु भएको छ। नेता खनालले काठमाडौँमा आयोजित पेशागत महासङ्घ नेपालको कार्यक्रममा खनालले आगामी वैशाख 30मा हुन लागेको स्थानीय तहको निर्वाचनमा केपी ओली जस्तो प्रतिनिधि नभई जनताको लागि निरन्तर लडिरहने प्रतिनिधि निर्वाचित गर्नुपर्ने बताउनु भएको हो। नेता खनालले समाजवादी पार्टी रूपान्तरणको नयाँ युगमा आएको हुनाले धेरै कार्यहरू सम्पन्न गर्न बाँकी रहेको र ती कार्यहरूलाई व्यवस्थित रूपले कार्यवाहकको रूपमा अघि सारेर लानुपर्ने बताउनुभयो। दलहरूका विगतका कार्यशैलीले समस्याको समाधान गर्न नसकिने देखिसकेकाले नयाँ ढङ्गले जानुपर्ने उहाँको भनाइ थियो। सम्मानित नेता खनालले लोकतन्त्र र संविधानको रक्षाका लागि चुनौतीको सामना गरेर आफूहरू अगाडि बढिरहेको पनि
बताउनु भएको छ। चुनावी अभियानमा व्यापक रूपले जनपरिचालन गर्ने, जनताका बिचमा पुग्ने र जहाँ जहाँ हाम्रो संगठन विस्तार भइसकेको छैन ती ठाउँहरूमा संगठन विस्तार गर्ने, विस्तार भइसकेका ठाउँमा सुदृढ गर्ने र चाहिँ नि जनताका प्रतिनिधिहरूलाई, सही प्रतिनिधिलाई, केपी ओली जस्ता प्रतिनिधि होइन, वास्तवमा चाहिँ जनताको निम्ति निरन्तर लडिरहने प्रतिनिधिहरूलाई हामीले निर्वाचित गरेर अगाडि बढाउनु पर्ने हुन्छ। नेता खनालले आगामी स्थानीय निर्वाचनलाई केन्द्रबिन्दु बनाएर त्यसको तयारीका लागि सम्पूर्ण शक्ति एकीकृत गरेर अगाडि बढ्न समेत नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने जिम्मेवारी सम्बन्धित पार्टी समितिलाई दिने निर्णय गरेको छ। केन्द्रीय कार्यकारिणी समितिको बिहिबार बसेको बैठकले 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीले कुनै पनि खास पार्टीसँग गठबन्धन नगर्ने निर्णय गरेको हो। स्थानीय आवश्यकता र औचित्यताको आधारमा गठबन्धन गर्नका लागि भने पार्टीको स्थानीय पार्टी समितिलाई अधिकार दिइएको लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कौडेलले बताउनुभयो। आफ्नो जिल्लाले, प्रदेशले र स्थानीय गाउँपालिका नगरपालिकाले आवश्यकता र औचित्य हेरी उसले गठबन्धन गर्न पाउने उसलाई निर्णय हामीले गर्यौँ। बैठकले पार्टीको विधानलाई परिमार्जनसहित पारित गरेको पनि नेता कर्णले जानकारी दिनुभयो। वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीको जीवन र अनुभूति समेटिएको पुस्तक बजारमा आएको छ। उक्त पुस्तकलाई घोस्ट राइटिङ नेपालले बजारमा ल्याएको हो। पुस्तकका बारेमा समीक्षा गर्दै प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले पुस्तकको सौन्दर्य आफूले घटना प्रदान भएर लेखिएका पुस्तकमा भेट्ने र यो पुस्तक समेत यसै कोटीमा भएको बताउनु भएको छ। स्टेजमा नै रहनुभएका दमननाथ ढुङ्गाना र विश्वकान्त मैनाली दुवै अलग अलग राजनीतिक पार्टीहरू भित्रको गलत प्रवृत्तिले निमुटेका बुद्धिजीवी भएको र उहाँको अनुभूति बजारमा आएकाले सबैलाई पढ्न आग्रह र प्रेरित गर्नुभयो। पुस्तक समीक्षक प्राध्यापक डाक्टर बिना पौडेलले नवरसहरूलाई छुन सक्नु पुस्तकको विशेषता भएको र यो पुस्तकमा समेत उक्त विशेषता भएको बताउनु भएको छ। कुनै कुरा किन लेख्नुपर्छ भन्दाखेरि त्यसको उत्तरमा चाहिँ के रहेछ भने त्यो आफ्नो विषयको जुन एउटा विरासत हो त्यो विरासतलाई हस्तान्तरण गर्ने यो एउटा तरिका रहेछ पुस्तक लेख्नु भनेको पनि। तीनवटा अवयव भन्ने चलन छ। सामान्य एउटा पुस्तकभित्र हुने जसलाई रस भनिन्छ, सार भनिन्छ, रङहरू भनिन्छ, ती सबै कुरा समेटिया हुन्छ। समीक्षा गर्ने मानिसले त्यो मानिसको अनुहार सम्झेन, उसको परिवेश सम्झेन, उसको परिवार सम्झेन, उसले गरेका विभिन्न क्रियाकलाप सम्झेन भनेदेखि मात्रै ऊ बायस नभएर एउटा ठाउँमा बस्न सक्ने हुँदो रहेछ। विश्वकान्त मैनालीलाई पहिलो भेटमा धर्मपत्नी सावित्री मैनालीले ठुलो मान्छे बताएको पुस्तकको किस्सा उल्लेख गर्दै पूर्व सभामुख दमननाथ ढुङ्गानाले धर्मपत्नीको ठुलो मान्छे आज साँच्चीकै ठुलो भएको उल्लेख गर्नुभयो। जस पश्चात धर्मपत्नीका आँखामा आँसु सलबलाएका थिए। विश्वकान्त मैनालीका विभिन्न स्वभाव र रसहरू पुस्तकमा पोखिएको र पुस्तकबाट रोमान्सको समेत अनुभूत गर्न सकिने पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले बताउनुभयो। रोमान्टिसिजम पनि छ, यो किताब इतिहास पनि छ, यो किताब समाजको विश्लेषण पनि छ र बहुतै कम आत्मवृत्तान्तमा यसरी विश्लेषण गरेको पाइन्छ। सिनेमामा देखाउँछ हिरोइन प्रवेश गरेको, तातो दुध लिएर आएको गिलासमा, जाली रुमाल बिछाएको, ठ्याक्कै त्यही सिन विश्वकान्तले सावित्रीजीको उसमा लेख्नु भएको छ। अनि राष्ट्रव्यूका संस्थापक महासचिव र नेपाल बारका पूर्व अध्यक्ष विश्वकान्त मैनालीको पुस्तकले न्याय क्षेत्र र राजनीतिको एक समयको इतिहास र घटनाहरूलाई बोकेको छ। त्यो सँगै उहाँको ठट्टा, केटाकेटीपन, माया प्रेम लगायतका कुराको समेत स्वाद पुस्तकबाट पाइने वक्ताहरू अधिकांशले उल्लेख गर्नुभएको थियो। 5 महिना सँगै जेल जीवन बिताएको स्मरण गर्दै साहित्यकार मोदनाथ पस्रितले लेखक मैनालीलाई सधैँ असल मान्छेका रूपमा पाएको बताउनुभयो। त्यो जेल बसाइ कस्तो हुँदो रहेछ भने अत्यन्त प्रिय साथीहरू, एक अर्काका सहयोगी भएको हुनाले एकदम सम्झना हुने, भेटघाट गर्दाखेरि पनि असाध्यै हार्दिकता व्यक्त हुने, त्यस्तो स्थितिमा हामी रहेका हौँ। अहिले अकस्मात उहाँसँग भेटघाट भयो। भेटघाट हुँदासम्म उहाँ लेख्ने गर्ने काम गर्नुहुन्थ्यो। उहाँ लेखन कार्यमा लाग्नुभएको थियो र सबै कुराहरू उहाँले यस कृतिमा यो पहिलो खण्ड हो उहाँको। पुस्तकलाई सन्तानको रूपमा लिएको बताउँदै यो आफ्नो पहिलो भाग र सम्झनाहरूको टिपोटका रूपमा लिनुहुन लेखक मैनालीको आग्रह छ। आर्जनको लागि लेख्ने चाहिँ एउटा अवस्था रहन्छ। यो पुस्तक चाहिँ आर्जनको लागि होइन, मैले आफ्नो जीवनमा भोगेका यो पुस्तक एउटा यो मेरो कथा पनि हो। विलियम शेक्सपियरले आफ्नो नाटकमा भने जस्तै संसार एउटा नाट्यशाला हो
हामी सबै आउँछौँ जान्छौँ आफ्नो भूमिका खेल्छौँ। पुस्तकमा 448 पृष्ठ र तस्बिरहरूसहितका 59 अध्याय छन्। लोकार्पण कार्यक्रममा वरिष्ठ पत्रकार भैरव रिसाल, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, सीपी मैनाली, राधाकृष्ण मैनाली, डाक्टर विजय कुमार पौडेल, युवराज घिमिरे, टङ्क पन्त लगायतको उपस्थिति थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामै रहँदा नेपालमा अत्यावश्यक मानिने बिजुली र पेट्रोलियम पदार्थको मूल्य वृद्धि र सङ्कट बढ्न थालेको छ। लगानी गर्न बैंकहरूसँग पैसा नहुनु, चरम बेरोजगारी र मूल्य वृद्धिले नेपाल कतै छिमेकी मुलुक श्रीलङ्काकै बाटोमा त हिँडेको छैन भन्ने आशंका पैदा हुन थालेको छ। नेपालमा सङ्कटोन्मुख अर्थतन्त्रलाई लिएर केही प्राज्ञिक वर्गहरूले छिमेकी मुलुक श्रीलङ्काको उदाहरण दिँदै बेलैमा सचेत हुन जोड दिइरहेका छन्। यति बेला ऊर्जा सङ्कट र मूल्य वृद्धिले श्रीलङ्काली जनताको दैनिकी अत्यन्त सङ्कटपूर्ण अवस्थामा रहेको छ। घण्टौँ लाइनमा उभिँदा पनि जनताले आफ्ना सवारी साधनमा तेल हाल्न पाएका छैनन्। पेट्रोलियम पदार्थको हाहाकारले उत्पन्न तनाव नियन्त्रण गर्न सरकारले सेना लगाएर तेल ग्यास बाँड्न थालेको छ। कुनै समय नेपालीले भोगेको अत्यासलाग्दो लोड सेडिङ यति बेला श्रीलङ्काली जनताले भोग्दै गरेका छन्। विदेशी ऋणले चुर्लुममा डुबेको श्रीलङ्का नेपालभन्दा करिब 2300 किलोमिटर मात्र पर छ। तर नेपालको समस्या पनि श्रीलङ्काकै लयमा बढेको छ। केही समय अघिसम्म फालाफाल विद्युत छ भन्ने विद्युत प्राधिकरण अहिले महँगोमा भारतसँग बिजुली किनेर बाँड्दै आएको छ र केही दिन यता महँगोमा किनेर वितरण गर्न नसक्ने भन्दै हात उठाउन थालेको छ। केही समय हामीले विद्युत प्राधिकरणले अथवा घाटाको अवस्थामा सरकारले पनि हेर्छ नै होला, हामीले रिक्वेस्ट गरेको पनि छौँ। उद्योग बढ्दाखेरि देशकै इकोनोमी पनि माथि जाने हो र उद्योगी साथीहरूलाई पनि तपाईँहरूबाट पनि केही चाहिँ कन्ट्रिब्युसन सपोर्ट हुन्छ भने गरौँ भनेर हामीले रिक्वेस्ट गरेका छौँ। उता आयल निगम पनि विद्युत प्राधिकरणकै बाटोमा हिँडिरहेको छ। पेट्रोल किन्ने पैसा नै नभएको भन्दै सरकारसँग हार गुहार गरिरहेको छ। र पछिल्लो समय जुन पेट्रोलियम पाइपलाइनबाट हामीले चाहिँ डिजल प्राप्त गऱ्यौँ अम्लेगञ्ज डिपोमा, त्यसले गर्दाखेरि पनि अलि डिस्टर्ब भएको अवस्था चाहिँ छैन। अब पैसै तिर्न नसक्ने अवस्था आयो भने के हुन्छ भन्ने कुरा चाहिँ अहिले भन्न सकेन। त्यस्तो अवस्था नआओस् भनेरै हामीले एउटा सुझाव दिएको। यो अवस्थामा गठबन्धन सरकारसँग तत्काल अर्थतन्त्रलाई सबल बनाउने र सङ्कटलाई हल गर्ने उपायहरूको खोजीमा लाग्न पर्ने हो, तर गम्भीर बनेको देखिँदैन। यद्यपि अवस्थालाई नजरअन्दाज भने गर्न नहुने तर्क गर्न थालेका छन्। नेपालको अर्थतन्त्रलाई दुर्घटनाबाट बचाउनको लागि समयमै उपाय खोज्नुपर्ने हुन्छ। हामीले निजी सार्वजनिक र सहकारी क्षेत्रको समन्वयको जे कुरा गरेको हो, संविधानमा जे व्यवस्था गरेको त्यसै मान्यताभित्र रहेर हामी अगाडि जानुपर्छ भन्ने कुरा गर्दा मैले बुझेसम्म डरलाग्दो स्थिति भयो भन्ने त होइन, तर गम्भीर रूपले समीक्षा गरिएन र यसलाई नियन्त्रण गर्ने उपायहरू अवलम्बन गरिएन भने भोलि अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने कुरा नै साँचो कुरा हो। नेपालमा अहिले देखिएको ऊर्जा सङ्कट, तरलताको सङ्कट र मूल्य वृद्धि, घट्दो विदेशी मुद्रा सञ्चिति र जीडीपीको तुलनामा विदेशी ऋण बढ्नुले खतराको घन्टी बजाएको बुझ्न कुनै कठिनाइ छैन। यसका लागि सरकार गम्भीर बन्दै संरचनात्मक सुधार गर्न ढिलो गर्न नहुने देखिन्छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। लामो समय पश्चात पुनर्निर्माण भइरहेको कञ्चनपुरको मझगाउँ विमानस्थल निर्माण कार्य रोकिएको छ। गत पुस 28मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमाले शिलान्यास गरेपछि विगत 1 महिनादेखि धमाधम पुनर्निर्माणको काम भइरहेको थियो। तर शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवरोधका कारण निर्माण कार्य फेरि रोकिएको छ। 2056 सालमा सुरक्षाको कारण देखाउँदै बन्द भएको कञ्चनपुरको मझगाउँ विमानस्थलको पुनर्निर्माण कार्य गत पुस 28मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले शिलान्यास गरेपछि विगत 1 महिनादेखि धमाधम काम भइरहेको थियो। तर शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवरोधका कारण निर्माण कार्य फेरि रोकिएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाको 10%, भीमदत्त नगरपालिकाको 15%, सुदूरपश्चिम प्रदेश सरकारको 25% र सङ्घ सरकारको 50% लागत साझेदारीमा कान्छाराम केएस जेबी निर्माण सेवाले काम सञ्चालन गरिरहेको थियो।
बुधबार शुक्लाफाटा मध्यवर्ती क्षेत्र अन्तर्गत अनुमति नलिई रनवे विस्तार गरेको भन्दै कामदारसहित निर्माणमा प्रयोग भएका मेसिन औजारसहित शुक्लाफाटा राष्ट्रिय निकुञ्जले कब्जामा लिएको छ। बुधबार दिउँसो मात्र निर्माणाधीन विमानस्थलको अवलोकन गर्दै सुदूरपश्चिम प्रदेश सरकारका राज्यमन्त्री मानबहादुर सुनार र पूर्व मन्त्री प्रकाश रावलले रनवे विस्तारका लागि निकुञ्ज अन्तर्गतको रत्न बाटिकामा सफाई गर्न निर्देशन दिएसँगै उक्त स्थानमा काम गर्दा कामदारलाई थुनेको र मेसिन उपकरणको साँचो निकुञ्जले कब्जामा लिएको निर्माण सेवाका प्रमुख इन्जिनियर मिनराज ओझाले बताउनुभयो। उहाँहरूले त्यो अपरेटरहरू लगेर थुन्ने नै काम गर्नुभयो भन्ने मैले सुनेको छु। मलाई त त्यसमा धेरै जानकारी छैन। समितिको मान्छेहरू गएर निकुञ्जसँग आर्मीसँग कुरा गरेर हिजो हाम्रो कामदार चाहिँ फिर्ता आउनुभयो, तर मेसिनहरूको चाबी चाहिँ उहाँहरूसँगै छ। आज फेरि छलफलको लागि वडाजीहरू उहाँहरू जाने कार्यक्रम छ। निकुञ्जले आफ्नो भएको दावी गरिरहेको रत्नबाटिका विमानस्थलकै भएको र विमानस्थल बन्द भएपछि अतिक्रमण हुने डरले रत्नबाटिकाको नाममा राखिएको भीमदत्त नगरपालिकाले जनाएको छ। सुरुदेखि नै विमानस्थल निर्माण गर्न विभिन्न छलफल हुँदा निकुञ्जले सहयोग गर्ने प्रतिबद्धता गरे पनि अहिले आएर अवरोध गरेको नगरपालिकाले जनाएको छ। जग्गा चाहिँ एयरपोर्टकै हो अनि त्यो भइसकेपछि फिल्ड बुक कायम पनि एयरपोर्टकै भएको र बिचमा लामो समय एयरपोर्ट बन्द भइसकेपछि अब रत्नबाटिका भन्ने जो छ त्यो रत्नबाटिकालाई अतिक्रमण हुन्छ। मान्छेहरू चाहिँ त्यहाँ बसोबास गर्न थालिसकेपछि एउटा बाटिकाको रूपमा यसलाई अगाडि लैजाउँ भन्ने ढङ्गले 60-61तिर त्यसलाई रत्नबाटिका घोषणा गरियो। नेपाल आर्मीले अनि आरएसएले उहाँहरूसँग हामीले सुरुको स्टेजमा कुरा गर्दाखेरि हामी पनि सरकारी निकाय नै हो, अब एयरपोर्ट पनि सरकारकै बन्ने हो, सरकारले चाहेको बेला त हामी यो अफिस पनि उठाउन सक्छौँ। यता शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले भने रत्नबाटिकाको भोगाधिकार नलिई रनवे विस्तार गरेको कारण काम रोकिएको बताएको छ र सो सम्बन्धी कुनै पनि भोगाधिकारको कागजपत्रहरू या अनुमतिहरू र रुख हटाउने समेत अनुमतिहरू नभएको हुँदा उहाँहरूलाई हामीले निर्माण कार्य भइरहेको जानकारी प्राप्त भएपछि नेपाली सेनाबाट हामी गएर काम गर्ने कामदारहरूलाई पहिला सोध्यौँ के छ तपाईँहरूसँग अनुमति छ कि छैन, के कसो छ यसको बारेमा भन्दा उहाँहरूसँग नभइसकेपछि हामीले चाहिँ नियन्त्रणमा लिएको हो। विमानस्थलको पहिलो चरणमा रनवे टर्मिनल भवन र ट्याक्सी स्ट्यान्ड लगायतका आवश्यक संरचना निर्माण गर्नको लागि कुल 45 करोड 66,24,714 रुपियाँमा कान्छाराम केएस जेबी निर्माण सेवासँग 2081 माघ 8 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने गरी ठेक्का सम्झौता गरिएको थियो। 2030 सालमा सञ्चालनमा आएको विमानस्थल 2056 सालमा बन्द भएपछि सञ्चालनमा आउन सकेको थिएन। पटक पटक विकास निर्माणमा अवरोध गर्दै आएको निकुञ्जकै अवरोधका कारण गत वर्षदेखि कञ्चनपुरको बेलौरी कलुवापुर सडक अन्तर्गतको ढक्का चान्देव अन्तर्गतको 4.5 किलोमिटर सडक कालोपत्रे गर्ने काम समेत अलपत्र परेको छ। कञ्चनपुरबाट धर्मराज कठातको रिपोर्ट। अब आर्थिक समाचार। नेपाली नयाँ वर्ष 2079 को अवसरमा काठमाडौँको सडकमा महोत्सव हुने भएको छ। कोभिड-19ले थलिएको लघु, घरेलु, साना तथा मझौला उद्यम एवं पर्यटन उद्योग पुनरुत्थानका लागि सहकार्य, स्थानीय उत्पादन तथा आन्तरिक पर्यटन प्रवर्धन भन्ने मूल नाराका साथ काठमाडौँको दरबार मार्गमा नेपाली नयाँ वर्ष 2079 को अवसरमा महोत्सव हुन लागेको हो। नेपाल उद्योग वाणिज्य महासंघ, रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल र दरबार मार्ग विकास बोर्डले एनसेलसँगको सहकार्यमा संयुक्त रूपमा वैशाख 3 गते शनिबारका दिन महोत्सवको 15औं संस्करण आयोजना गर्न लागेको हो। यो महोत्सवको सम्पूर्ण रूपमा नेपाली कलाको संस्कृति नै झल्काउने किसिमको हुन्छ। हामीले आफ्नो संस्कृति, आफ्नो सम्पदालाई जोगाउन जरुरी छ। हामीले हाम्रो खास पर्यटन आकर्षित गर्नको लागि पनि र हाम्रो आफ्नो संस्कृतिको लागि पनि यो जरुरी छ र त्यही अनुसारले यो कार्यक्रम अगाडि बढिरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले महोत्सवमा करिब 60 वटा स्टल रहने र महोत्सव क्षेत्रमा बालबालिकाका लागि छुट्टै किड्स जोनको व्यवस्था गरिएको समेत जानकारी दिनुभयो। हिमालयन हाइड्रो एक्सपोको तेस्रो संस्करणको निर्धारित समय तालिका परिवर्तन भएको छ। यसअघि चैत्र 18 देखि 20 गतेसम्मलाई तय गरिएको एक्सपो चैत्र 19 गते शनिबार एक दिन मात्रै हुने भएको हो। बिहिबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिस प्रणालीले
संयुक्त रूपमा पत्रकार सम्मेलन गरी चैत्र 18 गते घोडे जात्रा परेको र कार्यक्रम स्थल भृकुटी मण्डप वरपर सुरक्षा निकायले यातायातका साधन प्रवेशमा नियन्त्रण तथा व्यवस्थापन गर्ने देखिएकोले यसअघि तय गरिएको मिति परिवर्तन गरेको जनाएको हो। चैतको 18 गते घोडे जात्रा परेको र हाम्रो कार्यक्रम स्थल भृकुटी मण्डप वरपर सुरक्षा निकायले यातायातका साधन प्रवेशमा नियन्त्रण तथा व्यवस्थापन गर्ने देखिएकोले पहिले निर्धारित समय तालिका परिवर्तन गरी एक दिनपछि चैतको 19 गतेबाट एक्सपो आयोजना गरिएको कुरा पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छु। एक्सपोमा जलविद्युत प्रवर्धक उत्पादक लगानीकर्ता सप्लायर्स बैंक बिमा जलविद्युतमा नयाँ प्रविधि तथा निर्माण सामग्रीका सप्लायरसँग सम्बन्धित 100 भन्दा बढी स्टल राखिने इपानले जनाएको छ। यस्तै यसपटकको एक्सपोमा ऊर्जासँग सम्बन्धित नयाँ प्रविधिका साथै पावर रोबोथन, ब्याटल रोबोट्स तथा हाइड्रो पावर लाइभ डेमोन्स्ट्रेसन आकर्षण बन्नेछ। यसका साथै एक्सपोमा आएका इच्छुक अवलोकनकर्ताहरूलाई हेलिकप्टर मार्फत हाइड्रो पावर आयोजनाहरूको भ्रमण समेत गराइने व्यवस्था गरेको इपानले जनाएको छ। अब खेलकुद समाचार। पपुवा न्युगिनी पिएनजी विरुद्ध करण केसीले अन्तिम ओभरमा ह्याट्रिक लिएपछि 37 रनको जित निकाल्दै नेपाल घरेलु मैदानमा जारी त्रिदेशीय अन्तर्राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा सम्पन्न खेलमा पिएनजीलाई 37 रनले पराजित गर्दै नेपालले एक खेल अगावै फाइनलमा स्थान बनाएको हो। यसअघि टस हारेर ब्याटिङमा आएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 203 रन जोडेको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले 33 बलमा 3 चौका र 4 छक्का सहित 66 रन बनाउँदा आदिल आलमले 11 बलमा 1 चौका र 3 छक्का सहित 31 रन बनाएका थिए। त्यसअघि नेपालका ओपनर दय कुशल भुर्तेल र आसिफ शेखले क्रमशः 17 र 38 रन जोडेका थिए। यसबाहेक रोहित कुमार पौडेलले 41 रन थपे। पिएनजीका कबुआ मोरेयालले 3 विकेट लिए। एक दिवसीय श्रृङ्खलामा खराब नतिजा निकाले पनि टी20 श्रृङ्खलामा सफलता पाएका सन्दीप लामिछानेले सबै खेलाडीको मेहनतले जित सहज भएको बताए। उता अन्तिम ओभरमा ह्याट्रिक गर्दै सर्वाधिक 5 विकेट निकालेपछि करण केसीले सफलता आफ्ना लागि विशेष भएको प्रतिक्रिया दिए। करणले 19औं ओभरको दोस्रो, तेस्रो र चौथो बलमा क्रमशः पिएनजीका 4 सोपर सिमन अटाई र नौसैना पोकनाको विकेट लिए। 3.4 ओभर बोलिङ गरेका करणले 21 रन खर्चिए। नेपालले दिएको 204 रनको लक्ष्य पछ्याउँदै पिएनजीले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 166 रन मात्र बनाउन सक्यो। पिएनजीलाई सस्तोमै समेट्ने क्रममा नेपालका करण केसीले ह्याट्रिक सहित 5 विकेट लिए। यस्तै सम्पाल कामी र अविनाश बोहराले समान 2 विकेट लिँदा कप्तान सन्दीप लामिछानेले 1 विकेट हात पारे। श्रृङ्खलामा शुक्रबार पिएनजी र मलेसिया बीच दोस्रो खेल हुँदैछ। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले 24 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले कुवेतमा हुने छनौटका लागि मुख्य प्रशिक्षक अलमुताइरीले 24 खेलाडीलाई बोलाएको जनाएको छ। प्रारम्भिक टोलीको घोषणा हुँदा नेपाली टोलीबाट नियमित सदस्य तथा मिडफिल्डर विशाल राई टोलीबाट बाहिरिएका छन्। यस्तै फरवार्ड नवयुग श्रेष्ठ र डिफेन्डर विकास खवासले पुनरागमन गरेका छन्। आर्मीका खेलाडीद्वय नवयुग र विकास चोटका कारण पछिल्लो समय राष्ट्रिय टोलीबाट बाहिरिएका थिए। एएफसी एसियन कप छनौटका लागि नेपालले वैशाख 2बाट बन्द प्रशिक्षण थाल्ने एन्फाले जनाएको छ। मोफसलमा भइरहेका प्रतियोगिता र शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन मसिन्द्रले एएफसी कप छनौट 2022 को प्ले अफ खेल्ने भएकाले प्रशिक्षण केही पछिबाट मात्र सुचारू हुनेछ। कुवेतमा हुने एएफसी एसियन कप छनौटमा नेपाल समूह एमा रहेको छ। समूह एमा आयोजक कुवेतसँगै इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालले जुन 8मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। अब मौसम समाचार।
अन्त्यमा प्रमुख समाचार। निर्वाचन आचार संहिता कार्यान्वयन हुनेमा राजनीतिक दल र सरकारवालाहरूको आशंका, कार्यान्वयन गराएर छाड्ने आयोगको दावी। आगामी निर्वाचनमा सत्ता गठबन्धन मिलेरै जाने प्रधानमन्त्री र माओवादी अध्यक्षको प्रतिबद्धता, गठबन्धनबाट सरकारलाई अझै एकताबद्ध बनाउने दावी। नेपालमा सङ्कट उन्मुख अर्थतन्त्रलाई लिएर प्राज्ञिक वर्गद्वारा चिन्ता व्यक्त, बढ्दो महँगीले नेपाल पनि श्रीलङ्काकै लयमा बढेको भनाइ। युद्ध लम्बिँदै गएपछि रुसप्रति युक्रेन थप आक्रोशित, जवाफी हमलाका लागि तयार रहेको राष्ट्रपति जेलेन्स्कीको दावी। र करण केसीको ह्याट्रिकको मद्दतमा नेपालद्वारा पिएनजी 37 रनले पराजित, एक खेल अगावै नेपाल अन्तर्राष्ट्रिय T20 क्रिकेटको फाइनलमा। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।